सुन्नुहोला, यदि तपाईँ आफूलाई केही महत्त्व ठान्नुहुन्न, इम्पोर्टेन्स ठान्नुहुन्न भने यो वचन सुन्नुहोला। परमप्रभुले तपाईँलाई महत्त्वपूर्ण एउटा विशेष उद्देश्यको निम्ति यस पृथ्वीमा ल्याउनु भएको अथवा बनाउनु भएको। आमेन। तपाईँभित्र एउटा विशिष्ट कुराहरू छ जुन अरूमा छैन, जुन युनिकनेस तपाईँभित्र छ जुन अरूमा छैन। त्यो चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। त्यो तपाईँ एक किसिमले शैतान अथवा अन्य कुराले, परिस्थितिले, प्रब्लमले, बिमारले, अशक्तपनले तपाईँलाई ब्लाइन्ड गरिरहेको हुनसक्छ अथवा तपाईँलाई छोपिरहेको हुनसक्छ। गिफ्ट हुन्छ नि, गिफ्ट जहिले पनि ऱ्याप गरिएको हुन्छ अनि त्यो भित्र के हुन्छ कसैलाई थाहा हुँदैन। ऱ्याप खोलिसकेपछि, त्यो पेपर खोलिसकेपछि बल्ल त्यो गिफ्ट थाहा हुन्छ। त्यसै तपाईँभित्र पनि त्यस्तै बहुमूल्य, इम्पोर्टेन्ट, विशिष्ट कुरा परमेश्वरबाट छ। यिर्मया 29:11 भन्दा, जुन योजना मैले तिम्रो निम्ति बनाएको छु ती म जान्दछु। त्यो तिम्रो भविष्यको निम्ति हो, आशाको निम्ति हो, नोक्सानीको निम्ति होइन। ओके, परमेश्वरले तपाईँको बारेमा राम्रो सोच्नुहुन्छ र तपाईँभित्र विशेष योजना बनाउनु भएको छ। कसरी थाहा पाउने? तपाईँ प्रभुको प्रेजेन्समा जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको हजुरीमा जानुहोस्। ओके, र भन्नुहोस्, प्रभु मेरो जीवनमा के त्यो योजना छ, के उद्देश्य छ, त्यो म थाहा पाउन सकौँ, जान्न सकौँ र म पुरा गर्न सकौँ। ओके, तपाईँ लामो समयको प्रेयर, फास्टिङ जब उपस्थितिमा जानुहुन्छ अनि प्रभुले तपाईँभित्र बोल्नुहुन्छ, तपाईँलाई देखाउनुहुन्छ, हो म चाहिँ इम्पोर्टेन्ट रहेछु। ओके, संसारको निम्ति महत्त्व नभए पनि, कसैको निम्ति म महत्त्व नभए पनि म प्रभुको निम्ति विशेष महत्त्व छु। आमेन। गड ब्लेस यु। तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विशेष योजना बनाउनु भएको छ है। यु आर सो इम्पोर्टेन्ट पर्सन। तपाईँले त्यो महत्त्व जानेर तपाईँको काम, सेवा र यात्रा गर्नुहोस्। गड ब्लेस यु।